यो इन्टरफेस 0/01 को चाहिँ 202.16 रहेछ। यसको आइपी डिफाइन गरौँ। यहाँ मैले आइपी डिफाइन गर्न बिर्सेछु। /24 छ है। त्यसपछि गएर अर्को इन्टरफेसको 192.172.119 रहेछ। यसको पनि डिफाइन गरौँ। मैले /24 नै छ। कन्फिगर गर्न सजिलो हुन्छ नि तैले, त्यही भएर। ओके, भनेपछि यो हाम्रो 172.190.0.0 को नेटवर्क भयो। यसको 3 भयो, यसको 3 भयो, यसको 4 भयो। अब यसको राउटरको इन्टरफेसको आइपी हेरौँ के छ। इनेबल शो रन 202.16.0.2 यसको आइपी छ। 202.16.0.2 202.16.0.2/24 यसको आइपी छ। अरु के छ? नेट केही कन्फिगर छैन इन्टरफेसमा, इन आउट। ओके, अरु त्यस्तो केही कन्फिगर छैन। यसमा एउटा लुपब्याक इन्टरफेस पनि हाल्दिउँ है। कन्फिगर टर्मिनल, इन्टरफेस लुपब्याक 12 भनेर हाल्दिउँ। आइपी एड्रेस 12.12.12.255.255.255.255. ओके, हालिदिएँ मैले। अब हामी डाइनामिक नेट गरौँ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि पहिलो कुरो त सम्झिनु पर्यो, थाहा पाउनु पर्यो हाम्रो इनसाइड कुन हो आउटसाइड कुन हो भनेर। अब यो हामीले एक्जाम्पलमा के मानौँ त भन्दाखेरि, त अब हामीले के एजुम गरौँ भनेदेखि हाम्रो यो जुन पार्ट छ यतापट्टिको इन्टरफेसबाट जुन छ यो हाम्रो एजुम गरौँ यो हाम्रो आइएसपी को पार्ट हो हैन। यो हाम्रो आइएसपी को पार्ट हो हैन, इन्टरनेटको पार्ट हो। यो हाम्रो आइएसपी एजुम गरौँ हामीले है। यो हाम्रो लोकल राउटर हैन त, यो हाम्रो लोकल राउटर भयो भन्नाले हाम्रो इन कता हुने भयो, यो हाम्रो इन हुने भयो हैन त। राउटरमा बसेर हेर्दाखेरि यो हाम्रो आउट हुने भयो हैन त। यो कुरा तपाईले पहिला डिफाइन गर्नु पर्यो कुन इन हो कुन आउट हो भनेर। ठीक छ, ल अब जाउँ हामी के गरौँ। पहिलो कामै त्यही गर्दा भइहाल्यो हैन। यो GI001 जुन छ यो चाहिँ हाम्रो इन हुने भयो। सरी 000 भनेको यो चाहिँ आइएसपी सँग गएको रहेछ, यो चाहिँ आउट हुने भयो, यो चाहिँ हाम्रो इन हुने भयो हैन त। कन्फिगर टर्मिनल इन्टरफेसमा जाउँ। इन्टरफेस GI0/0/0 आइपी नेट के हुने भयो, यो चाहिँ आउटसाइड हुने भयो हैन त। इन्टरफेस GI0/0/1 मा जाउँ। यो चाहिँ के हुने भयो, आइपी नेट इनसाइड हुने भयो। आइपी नेट इनसाइड भयो। यो तपाईले सुरुमै हान्नुपर्छ भन्ने छैन, पछि हान्दा पनि हुन्छ। राउट तपाईको चाहिँ कन्फिगर गरिसकेपछि अहिले हान्दा नि हुन्छ, जहिले गर्दा नि हुन्छ। यसको सिक्वेन्स केही छैन त्यस्तो, यही पहिला हान्न पर्ने हो भन्ने पनि होइन, खाली इन्टरफेसमा हुनु पर्यो हैन। आइपी नेट आउटसाइड यो भेरिफाई हाम्रो, यो हाम्रो आइएसपीसँग कनेक्टेड डिभाइस भयो। यो आइएसपीले दिएको आइपी भयो। आइएसपीले डिएचसिपी थ्रु पनि प्रोभाइड गर्न सक्छ हैन। यदि तपाईले डिएचसिपी प्रोभाइड गर्नुभएको छ भने चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यसलाई डिएचसिपीमा कन्फिगर गरिदिनु पर्ने हुन्छ। यदि तपाईको चाहिँ बेसिकली यो डिएचसिपी थ्रु दिने आइपी चाहिँ के केसमा हुन सक्छ भन्दाखेरि यदि तपाईको चाहिँ प्याड गर्नु पर्यो भनेदेखि घरमा इन्टरनेटहरू भएको छ भने त्यो केसमा स्ट्याटिक दिँदैन, किनभने स्ट्याटिक आइपी को चार्ज डिफरेन्ट हुन्छ, धेरै हाई हुन्छ। डाइनामिक आइपी को चार्ज भनेको धेरै लो हुन्छ, किनभने डाइनामिक आइपी भनेको तपाईले बन्द गर्ने बित्तिकै त्यो आइपी अरूलाई पनि सेल गर्न पाउने हुन्छ हैन। तपाईले तपाईलाई डिएचसिपी दिएको छ भने चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ त, GI0/0/0 गर्यो हैन। हामी के गर्छौं, आइपी एड्रेस गरेर स्ट्याटिकली असाइन गर्छौं नि। यो ठाउँमा हामीले के पनि गर्न सक्छौं, यहाँ डिएचसिपी भनेर पनि डिफाइन गर्न सक्छौं। कम्प्युटरले मात्र डिएचसिपी बाट आइपी लिने होइन
राउटरले पनि DHCPबाट आइपी लिन सक्छ। यसरी तपाईले DHCP गर्दिएपछि तपाईको ISP साइडमा हैन यो साइडमा तपाईको DHCP कन्फिगर छ भनेदेखि अब फर स्योर भइहाल्छ तपाईको रियल लाइफमा त रियल लाइफको सिनारियोमा भने त्यो DHCP ले यसलाई आइपी दिएको हुन्छ। ओके त अहिले हाम्रो के छ त हामीले स्ट्याटिक असाइन गरेको र हाम्रो के हो त भन्दाखेरि त्यो आउटसाइड हो जुन ISP को साइड छ त्यो आउटसाइड भइहाल्यो हैन जुन चाहिँ हाम्रो लोकल छ लोकल साइड चाहिँ इनसाइड भइहाल्यो हामीले यति कन्फिगर गर्यौं बस। अब हामी चाहिँ कन्फिगर गर्न जान्छौं। अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि डाइनामिक नेट गर्दाखेरि र तपाईको चाहिँ प्याड गर्दाखेरि चाहिँ हामीले के गर्छौं त भन्दा एक्सेस लिस्ट बनाउनु पर्ने हुन्छ। हामीले हिजो स्ट्याटिक नेट गर्दा गरेन किनभने स्ट्याटिक भनेको 1 to 1 म्यापिङ हो हैन एउटाले एउटालाई म्यापिङ गर्ने हो त एउटाले एउटालाई म्यापिङ गर्ने भएको हुनाले त्यस्तो चाहिँ केही फरक पर्दैन हामीले एक्सेस लिस्ट बनाउनै परेन। अब हामीले के गर्छौं त भन्दाखेरि धेरैवटालाई धेरैवटासँग गर्नुपर्ने अथवा पुरै ल्यानलाई गर्नुपर्ने भएको हुनाले एक्सेस लिस्ट एउटा एक्सेस ग्रुप बनाउँछौं र त्यो ग्रुपलाई नै हामीले के गर्ने हो त भन्दाखेरि पछि लिंक गर्ने हो। त म के गर्छु त भन्दाखेरि एक्सेस लिस्ट बनाउँछु। एक्सेस लिस्ट बनाउने कमान्ड के छ एक्सेस लिस्ट भइहाल्यो हैन त्यसपछि के छ स्ट्यान्डर्ड हो कि एक्सटेन्डेड हो हामीले चाहिँ अब पुरै दिने भएको हुनाले स्ट्यान्डर्ड बनाउँछौं हैन किन हामीले त सबै इन्टरनेट अथवा सबै कुरा एक्सेस गर्न दिन्छौं यसमा यो सिनारियोमा त एक्सेस लिस्ट 1 भयो। त्यसपछि हामीले के गर्ने हो परमिट गर्ने हो हैन परमिट गर्ने हो कसलाई गर्ने भन्दाखेरि सबनेटलाई गर्ने हो हैन हामीले सबनेट गर्नुपर्ने छ 172.19.0.0 को सबनेट छ यो सबै सबनेटलाई हामीले अलाउ गर्ने हो त्यहाँ जतिवटा कम्प्युटर भए पनि हैन त्यसपछि गएर चाहिँ के गर्ने हो त यसको वाइल्ड कार्ड मास्क के हुन्छ /24 भएको हुनाले एउटा मात्र थियो भने त हामीले पुरै 0 दिइहाल्थ्यौं सरी पुरै 0 दिन्थ्यौं। अब हामीसँग चाहिँ /24 भएको हुनाले सबै कम्प्युटरलाई कनेक्टिभिटी दिन लागेको हुनाले हामीले यो आइपी चाहिँ गर्यौं हो। हाम्रो के भयो त क्यारेज रिटर्न छैन कमान्ड सक्यो एक्सेस लिस्ट बनायो हामीले हो एक्सेस लिस्ट भयो। यो एक्सेस लिस्ट के हो 1 हो यो नम्बर तपाईले याद गर्नुपर्ने हुन्छ हैन तपाईसँग धेरैवटा एक्सेस लिस्टहरु छ भनेदेखि तपाई के छ भन्दाखेरि कुन चाहिँ एक्सेस लिस्टलाई परमिट गर्ने हो त्यो दिने भन्ने कुरा आयो यहाँनिर। अब अस्ति कसले क्वेशन सोध्नु भएको थियो कस्तो सिनारियोमा युज गर्ने भनेर यो एउटा सिनारियो भयो तपाई इन्टरनेटको केसमा तपाईले चाहिँ कन्फिगर गर्दै हुनुहुन्छ भने एक्सेस लिस्ट 1 भयो। अब तपाईले लोकली इन्टरनेट भिल्यान चाहिँ तपाईले चाहिँ कन्फिगर गर्दै हुनुहुन्छ भनेदेखि त्यसको लागि चाहिँ तपाईले एक्सेस लिस्ट 2 दिनुपर्ने भयो। यसरी तपाईले के त भन्दाखेरि एक्सेस लिस्ट डिफाइन गर्नुहुन्छ र डिफाइन गर्नुपर्ने हुन्छ। अब म के गर्छु त भन्दाखेरि नेट गर्छु। नेटको कमान्ड त हिजो हामीले पनि हेरेको थियौं हैन जुन नेट गर्नुपर्यो नि गर्नुपर्ने त आइपी नेटै हो आइपी नेट हैन। अब हाम्रो यहाँ के छ त भन्दाखेरि पुल हैन हामीले पुल डिफाइन गर्नुपर्ने हुन्छ किनभने हामीले हिजो के भनेको थियो भन्दाखेरि डाइनामिक नेट भनेको मल्टिपल आइपी एड्रेस छ भनेदेखि हिजो थ्योरी कहीं डिफाइन गर्दाखेरि भनेको थियो नि त हामीसँग पब्लिक आइपी मा पनि तपाईको चाहिँ आइपी को रेन्ज छ ग्रुप छ र त्यो ग्रुपलाई नै तपाईले के गर्नु पर्यो लोकल एरिया ल्यान्डमा चाहिँ तपाईले चाहिँ लिंक गर्नु पर्यो भनेदेखि चाहिँ त्यतिखेर हामीले के गर्ने हो त डाइनामिक चाहिँ आइपी युज गर्ने हो भनेको थियो हामीले हैन। त्यसैले हामीले के गर्छौं त भन्दाखेरि पुल डिफाइन गर्छौं यो पुलको नाम भयो। अब पुल के दिने त पुल भनेको तपाईको त आईएसपी ले दिएको हो आइपी को रेन्ज हुन्छ कुन कतिवटा रेन्जको आइपी दिएको छ मान्नुस् कि मेरो अहिले केसमा 202.16.0.5 देखि दिएको छ आइपी 202.16.0. ल मानौ कि 9 सम्म रे यो मेरो पुलको रेन्ज भयो यो रेन्जको आइपी त हामीले के गर्यौं त भन्दाखेरि यहाँनिर हामीले चाहिँ रेन्ज डिफाइन गर्यौं हैन त यो हाम्रो यो कहाँ इन्ट्री छ भन्ने कुरो हैन यो कहीं पनि इन्ट्री छैन के गरेर इन्ट्री छ भनेदेखि आईएसपी सँग आईएसपी ले डिफाइन गरेको छ उयो उसको साइडको कुरा हैन उले चाहिँ रेन्ज डिफाइन गरेको छ यो रेन्ज भनेको चाहिँ यो फलानो क्लाइन्टले दिएको भनेर उले आफ्नो चाहिँ पुलहरु हुन्छ अथवा डीएचसीपी के बनाएको हुन्छ त्यसमा रिजर्भ गरेर अब के सिनारियो छ त्यो ठाउँमा उले राखिरहेको आइपी हो यो र हामीलाई चाहिँ अब चाहिँ यसरी चाहिँ पुल डिफाइन गरेको हामीले हैन यो रेन्जको आइपी युज गरेर चाहिँ कम्युनिकेसन गरा भनेर भनेको हैन त। अब हामीले रेन्ज डिफाइन गर्यौं रेन्ज डिफाइन गरिसकेपछि अब तपाईको के त इन आइपी एड्रेस पनि भइसकेको छ यहाँनिर यो इन आइपी नेट पुल सरी पुल मात्र भनेर हुँदैन यहाँ पुलको नाम दिनुपर्ने हुन्छ म डाइनामिक नेट भनेर दिन्छु है यहाँ पुल भनेर डिफाइन गरिसकेपछि हैन यहाँनिर यहाँ ओड छ हैन जसले पुलको नाम डिफाइन गर्छ
पुलको नाम म डिफाइन गर्छु। पुल भनेको मानौँ कि डाइनामिक नेट भनेर मैले दिएँ। अब तपाईँको के गर्ने हो त, स्टार्ट आइपी एड्रेस दिने हो हामीले है, 202.168.0.5 होइन। त्यसपछि गएर इन्ड आइपी एड्रेस भयो, यो हाम्रो रेन्ज 202, एउटा कमान्ड मिस गरेछु है मैले, 16.0.9 हो। त्यसपछि गएर तपाईँले के गर्ने हो त भन्दाखेरि नेट मार्क्स होइन। अब हामीले के गर्नुपर्ने हुन्छ त, नेट मार्क्स दिनुपर्ने हुन्छ। त्यसपछि गएर तपाईँको नेटवर्किङ सबनेट मार्क्सको आइडी। अब बेसिकली तपाईँको यो आइएसपीले जे प्रोभाइड गरेको छ त्यसको आधारमा सबनेटिङ गरेर दिएको छ भनेदेखि सबनेटिङ गरेको आइपी भयो। यसरी चाहिँ हामीले के गर्ने त भन्दाखेरि डिफाइन गर्यो बस। अब तपाईँको के त, क्यारेज रिटर्न भनेको यो कमान्ड हामीले यहाँ इन्ड गर्दा भयो। भनेपछि हेर्नुहोस् है, अलिकति लामो छ। आइएसओ हेल्प प्लेयर हेर्नु, यो याद गर्ने कुरा होइन होइन। अब तपाईँको आइएसओ तपाईँ इनिसियल कमान्डहरू याद गर्ने, कन्सेप्टहरू याद गर्ने, बाँकी भनेको आइएसओ हेल्प लिँदै हेर्ने हो। मलाई पनि याद भएको होइन, मैले पनि चाहिँ हेल्प लिँदै हेरेको अहिले होइन। यो तपाईँको के छ त भन्दाखेरि यसरी चाहिँ कमान्ड राख्यो। हाम्रो आइपी नेट पुल भन्ने कमान्ड भयो पुलको लागि। डिनेट भनेको चाहिँ यो नेम भयो, पुलको नेम भयो। अहिले हामीलाई पुलको नेम चाहिन्छ फेरि। यो हामीले के गर्यौँ त, आइपी एड्रेस डिफाइन गऱ्यौँ डाइनामिक नेटले युज गर्नको लागि चाहिँ होइन। तपाईँको यी आइपीहरू नै यो पब्लिक जुन आइपी छ, यो पब्लिक आइपी नै अहिले प्राइभेट आइपीहरूसँग म्याच हुन्छ। कसरी म्याच हुन्छ त भन्दाखेरि अब तपाईँको चाहिँ आइपी चाहिँ हामीसँग के छ त, 5 6 7 8 9 भयो। अब कम्प्युटरले कनेक्सन गर्दा के गर्छ त, पहिलो कम्प्युटरले 5 भेटाउँछ होइन, यो त रिजर्भ हुन्छ। त्यसपछि गएर 6, अर्को कम्प्युटरले 6 लिन्छ, अनि अर्को कम्प्युटरले कनेक्सन गर्दा 7 लिन्छ होइन। यस्तै गरेर अर्को कम्प्युटरले कनेक्सन गर्दा 8 लिन्छ, अर्कोले गर्दा 9 लिन्छ। अब तपाईँको 10 जुन छ 10, अब तपाईँको के छ त, अर्को कम्प्युटर कनेक्ट गर्यो भनेदेखि चाहिँ के हुन्छ त भन्दाखेरि कि त यहाँ मध्येको एउटा आइपी फ्री हुनुपर्छ होइन। यदि यो आइपी फ्री छैन भनेदेखि के हुन्छ त भन्दाखेरि त्यो कम्प्युटरले कनेक्टिभिटी गर्न पाउँदैन जबसम्म कुनै आइपी फ्री हुँदैन। त्यसैले के हुन्छ त भन्दाखेरि 1 to 1 म्याच हुनुपर्ने हुन्छ र या तपाईँको कम्प्युटर फिक्स हुनु पर्यो। यसैले गर्दाखेरि डाइनामिक नेट चाहिँ खासै युज हुँदैन, गरिँदैन। रियल लाइफ सिनारीमा त्यसरी चाहिँ युज भएको ठाउँ हुँदैन। त मैले के गरेँ त भन्दाखेरि एउटा पुल डिफाइन गरेँ यहाँनिर, अरू केही पनि गरेको छैन, मैले पुल डिफाइन गरेँ। ठिक छ। अब तपाईँले यहाँनिर चाहिँ अर्को हामीले युज गर्ने भनेको अब आइपी नेट होइन, कहाँबाट, इनसाइडबाट होइन, सोर्स होइन त, तपाईँको कुन सोर्सबाट होइन त। त्यसपछि गएर यहाँनिर हामीले स्ट्याटिक होइन कि हामीले लिस्ट बनाएको छ हो। लिस्ट के हो, 1 भनेको यही हो तपाईँको लिस्ट कुन चाहिँ हो, एक्सेस लिस्ट हामीले 1 बनाएको छ। त्यो 1लाई चाहिँ यहाँ चाहिँ बाइन्ड गर भनेको हो। यहाँ 1लाई बाइन्ड गर्यो के भन्यो त भन्दाखेरि तपाईँको इनसाइडमा भएको जुन हामीले एक्सेस लिस्ट 1 भनेर बनाएको थियो त्यो एक्सेस लिस्ट 1लाई चाहिँ तपाईँको अब फेरि के भन्नुपर्ने हुन्छ त भन्दाखेरि पुल, कुन पुल युज गर्ने भन्नु पर्यो फेरि होइन, पुल हो। त्यसपछि गएर हाम्रो पुलको चाहिँ नेम, अहिले हामीले जुन पुल बनाएको थियौँ त्यो हाम्रो डिनेट हो। यसरी इनसाइड जुन सोर्स छ त्यसमा एक्सेस लिस्ट 1 भएकोले चाहिँ हाम्रो चाहिँ हामीले अहिले जुन पुल बनाएको थियौँ, यो डिनेट भन्ने नामको पुल बनाएको थियौँ हो, त्यो पुललाई चाहिँ के गर्छ, पुल गर भनेर भनेको होइन। चाहिँ तपाईँको रियल लाइफमा काम गर्दाखेरि चाहिँ बस डाइनामिक नेटको कन्फिगरेसन सक्यो। ओके, अब हामी भेरिफाई गरेर हेर्ने। अब हामी भेरिफाई गर्ने कसरी त भन्दाखेरि हामीले डिबग गर्ने होइन त, आइपी नेटलाई इनेबल गर्ने, त्यसपछि गएर हामीले हेर्ने। यो हाम्रो राउटर 2मा हो, राउटर 2बाट गरिरहेको छौँ। हामी पिङबाट पिङ गरेर हेरौँ, पिङ गरौँ, अर्को राउटरलाई गरौँ, हो कि 1 और 2 नै हो। पिङ भएको छैन, नेट ट्रान्सलेट चाहिँ भएको छ भन्नाले डेटा चाहिँ पठाइरहेछ है। हेर्नुहोस् त 3 नम्बरको आइपी एड्रेस भएको कम्प्युटरले होइन पठाएको हो, तर त्यो 5मा नेटिङ भएको छ, डेस्टिनेसन चाहिँ 2 छ है। यसरी पठाइरहेको छ, नेटिङ चाहिँ भएछ, हामीले गरेको नेटिङमा केही समस्या छैन। तर तपाईँको के छ भन्दाखेरि हामीले रिप्लाई पाएको छैनौँ। रिप्लाई आइसकेको छ भनेको सुरुमा इनिसियली तपाईँको टाइम लागेको रहेछ हो। यसरी चाहिँ तपाईँको
हाम्रो पुलको रेन्जबाट अर्को पीसीबाट पिङ गरेर हेरौँ एकचोटि नेक्स्ट पीसीबाट पिङ 202.16.0.2 लाई हामी यहाँ जाउँ राउटर 2 मा यहाँ हेर्नुस् है अर्को आइपी पायो अहिले हैन सोर्स चाहिँ तपाईको चाहिँ 6 है 172.190.2 हो एन्ड अहिलेको नेट एक्सपायर भयो यो सर्टेन टाइमले मात्र हुन्छ नि त किनभने अर्कोले नि त आइपी युज गर्न पाउनु पर्यो नि त अहिलेको नेट एक्सपायर भइसक्यो तपाईले के गर्न सक्नुहुन्छ सो नेट सो आइपी नेट ट्रान्सलेसन गरेर हेर्न नि सक्नुहुन्छ यहाँ हेर्नुस् त आइसीएमपी पिङको लागि पठाएको आउटसाइड ग्लोबल भनेको यो हो आउटसाइड ग्लोबल जुन हामीलाई आइएसपीले दिएको बाहिर जाने आइपी यो हो हैन त्यसपछि इनसाइड लोकल कुन छ यो भयो 172.190.3 हैन जसले पिङ पठाएको हो हैन अब आउटसाइड लोकल को हो भन्दाखेरि तपाईको यो आइएसपी को आइपी अर्को चाहिँ साइडमा भयो पिङ कसले गरेको त्यसैले गरे हो अब यो नेट एक्सपायर हुँदैछ यो हैन यो आफै अटोमेटिक एक्सपायर भएको हुन्छ किनकि अर्काले युज गर्नुपर्ने हुन्छ अब हामीले के गर्नु त भन्दाखेरि लुपब्याक इन्टरफेस पनि हालेको थियो नि त हामीले त्यहाँ हैन अर्को लुपब्याक इन्टरफेसलाई पिङ गरेर हेरौँ लुपब्याकको आइपी के थियो सो आइपी इन्टरफेस ब्रिफ 12.12.12 छ पिङ 12.12.12.12 डेस्टिनेसन होस्ट अनरिचेबल किन भन्दाखेरि हामीले राउटिङ इनेबल गर्नुपर्ने हुन्छ राउटिङ इनेबल गरौँ यसमा किनभने राउटिङ र नेटिङ त फरक हो नि त नेटिङले त आइपी नेट गर्ने काम गर्छ यो सिधै कनेक्टेड थियो र नेटिङले त्यहाँसम्म पुर्यायो अब त्योभन्दा बाहिर जानु पर्यो भने हाम्रो यहाँ त राउट पनि हुनु पर्यो नि अब बेसिकली हामीले के गर्छौँ त भन्दाखेरि यदि यसरी तपाईँले इन्टरनेट मात्र कनेक्टिभिटी गर्नुभएको छ भने यो केसमा हामी के गर्छौँ भन्दाखेरि स्ट्याटिक नेट गर्छौँ अरू केही पनि नेट गर्दैनौँ राउटर 2 मा जाउँ हैन त आइपी राउट गरौँ अरू कुनै प्रोटोकलहरू युज गरेर राउट गरिँदैन यस्तो केसमा किन जरुरी छैन आइपी राउट गरौँ मेरो सबै नेटवर्क हैन त्यसपछि गएर नेक्स्ट हप आइपी एड्रेस कुन छ त 202.16.0.2 हो सो आइपी राउट गरेर हेरौँ अब स्ट्याटिक राउट छ हामीसँग पाया यो इन्टरफेस ठीक छ अब के गरौँ एक्चुअली पीसीबाट पिङ गरेर हेरौँ 2 लाई 12 लुपब्याकलाई लुपब्याक भनेको आफ्नो सबनेट भन्दा बाहिरको कुरो हो अब कनेक्टिभिटी भयो भनेपछि तपाईको बाहिरको वर्ल्डमा पनि कनेक्टिभिटी अब यो राउटरबाट जहाँ त कनेक्टेड छ यो राउटरमा डिफाइन गरेको छ भने त्यो सबैमा के हुने भयो त तपाईको कनेक्टिभिटी हुने भयो अब किनभने अब यहाँदेखि यहाँसम्म राउटिङको पनि पाथ डिफाइन गरिसकेको छ अब नेटिङ पनि हामीले गरिसकेको छ फेरि हामीले चाहिँ राउटरमा गएर हेरौँ त अहिलेको नेटिङ के भनेर आएको छ 12 लाई पिङ गर्दाखेरिको खै ए यहाँ हेर्नुहोस् त सोर्स पहिला चाहिँ तपाईको सोर्स यहाँ छ हैन 6 आइपी युज गरेको छ हैन त त्यसपछि गएर कहाँ डेस्टिनेसन 12 छ हैन 12 ले फेरि रिप्लाई गर्यो डेस्टिनेसन कसलाई गरेको वास्तवमा 6 लाई गरे हो तर कहाँ गयो 6 मा गयो 2 मा गयो यो दुईटा लाइन हेर्नुस् तपाईले क्लियर हुनुहुन्छ हैन सोर्स 2 बाट तपाईले चाहिँ वास्तवमा चाहिँ पिङ गरेको 12 लाई थियो यसले चाहिँ ट्रान्सलेट गरेर 6 भनेर पठाइदियो हैन अब तपाईको 12 ले नै रिप्लाई त गर्यो नि त सोर्स र डेस्टिनेसनको कुरा बुझिन्छ नि त अघि सोर्स भएको थियो भने अहिले फेरि के हुन्छ डेस्टिनेसन हुन्छ हैन एउटा विराटनगरबाट गाडी चाहिँ काठमाडौँ हिँडेको छ भने हिँड्ने बेला उसको डेस्टिनेसन कहाँ हुन्छ विराटनगर काठमाडौँ हुन्छ सोर्स विराटनगर हुन्छ तर काठमाडौँ पुगिसकेपछि फेरि फर्केर त जानु पर्यो नि होला विराटनगर त उसको के हुन्छ त फेरि उसको डेस्टिनेसन फेरि विराटनगर हुन्छ सोर्स काठमाडौँ भयो भन्नाले त्यही सोर्स चाहिँ फेरि डेस्टिनेसन हुन्छ त्यही डेस्टिनेसन फेरि के हुन्छ सोर्स हुन्छ हो हाम्रो यो दुईटा स्टेटमेन्टले के देखाएको छ त भन्दाखेरि त्यही देखाएको छ यो दुईटा स्टेटमेन्टले हैन पहिला के गर्यो 172.16.0.2 ले चाहिँ यो सोर्सले चाहिँ गरेको हो तर यो सोर्स भनेको चाहिँ हाम्रो यहाँनिर चाहिँ बाउन्ड गरेर यसरी यहाँ डिफाइन गरेको रहेछ यो भयो रहेछ यसले कसलाई चाहिँ पठायो त आफ्नो मेसेज भन्दा 12 ले पठायो त 12 ले फेरि रिटर्न गर्दा कसलाई गर्छ त वास्तवमा त 6 लाई नै गर्छ नि त हैन यसले के गर्यो 12 ले फेरि आफ्नो चाहिँ मेसेज सोर्स गरेर पठायो हैन इको मेसेज त्यसपछि गएर कसलाई भेट्यो दियो 6 लाई दियो तर 6 भने 6 होइन नि त
हाम्रो के हो 2 हो। यो कहाँ डिफाइन भएको हुन्छ त भन्दाखेरि यो जबसम्म नेट एक्सपायर हुँदैन सो आइपी नेट हैन तपाईको चाहिँ स्ट्याटिक्स ट्रान्सलेसन यहाँ डिफाइन भएको हुन्छ नि। अब हाम्रो टेबल खाली भइसकेको छ, यहाँ डिफाइन भइरहेको हुन्छ। जब तपाईँले चाहिँ कुनै कनेक्टिभिटी गर्नुहुन्छ तुरुन्तै तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँ इन्ट्री भएर बसेकै हुन्छ। यो 12 गरेँ मैले हो। अब तपाईँको के छ त भन्दाखेरि पिङ गर्ने बित्तिकै यहाँनिर त आयो। यहाँ आएपछि तपाईँले के गर्नु त भन्दाखेरि सो आइपी नेट ट्रान्सलेसन गरेर हेर्नुहोस् त, हो यहाँ बसेको हुन्छ। यहाँ हेर्नु न, यहाँ बसिरहेको छ हो। अब आउटसाइड ग्लोबल 6 लिएर गएको रहेछ भनेपछि अब उसले के गर्छ त भन्दाखेरि त्यो रिटर्न आउँदाखेरि यही आइपीमा आउने हो, किनभने उसको चाहिँ एउटा आफ्नो चाहिँ ट्रान्सलेसन जुन टेबल छ त्यहाँ चाहिँ बसिरहेको हुन्छ। आउटसाइड ग्लोबल 12 रहेछ होइन त, आउटसाइड लोकलको एड्रेस 12 भयो हो। यसरी तपाईँ के हुन्छ त भन्दाखेरि स्ट्याटिक नेट चाहिँ सरी डाइनामिक नेट चाहिँ डिफाइन भएको हुन्छ। र तपाईँको अब धेरैवटा कम्प्युटर छ यहाँ यो ल्यान्डमा, यो ल्यान्डमा धेरैवटा कम्प्युटर छ, हामीसँग 5वटा मात्र चाहिँ आइपी छ भनेदेखि चाहिँ अब तपाईँको कम्युनिकेसनमा कहिले न कहिले काहीँ न काहीँ गएर प्रब्लम हुन्छ। किनभने इन्टरनेट चलाउने केसमा त हर टाइममा हर कसैले इन्टरनेट चलाइरहेकै हुन्छ र त्यही माथि आज जस्तो चाहिँ तपाईँको टाइमिङमा तपाईँको चाहिँ एन्टिभाइरसहरू दुनियाँ चाहिँ रन भइरहेको हुन्छ, अटोमेटिकली सिस्टमसँग चाहिँ इन्टरनेटसँग कनेक्टिभिटी भइरहेको हुन्छ भने यो रियल्ली इन्टरनेट चलाउनको लागि चाहिँ प्र्याक्टिकल हुँदैन। र तपाईँको अब के छ त भन्दाखेरि बेसिकल्ली यो त्यसरी युज हुँदैन, तर एउटा कन्सेप्ट हो यो। ठिक छ, क्लियर। त अब हामी के गरौँ त भन्दाखेरि डाइनामिक नेटको कुरा भइहाल्यो। अब हामी स्ट्याटिक नेट गरौँ है त। अब हामी के गरौँ भन्दाखेरि स्ट्याटिक नेट गर्दाखेरि हामीसँग यहाँ नेट टेबलमा भएको जुन नेट छ त्यसलाई के गरौँ डिलिट गरौँ। यही ल्याबलाई हामीले युज गरौँ। सो रन यसलाई छोडिदिउँ हामीले, यो किनभने यो कन्सेप्ट त्यही भइहाल्छ होइन, आइपी नेट आउटसाइड भइहाल्यो। यसलाई पनि हामीले छोडिदिन्छौँ है। याद गर्नुहोस् है, यो दुईवटा इन्टरफेसको जुन छ यो इन्टरफेसको भ्यालु छोड्छौँ, किनभने हामीले नेट गर्ने बित्तिकै चाहे स्ट्याटिक नेट गर्नुहोस्, चाहे डाइनामिक नेट गर्नुहोस्, चाहे प्याट गर्नुहोस् होइन, अथवा नेट ओभरलोडिङ पनि भन्छ, प्याटलाई भनेको थियौँ होइन। अब त हामीले के छ त भन्दाखेरि यी कुनै पनि नेट गर्दाखेरि हामीले इनसाइड इन्टरफेस र आउटसाइड इन्टरफेस त डिफाइन गर्नै पर्ने हुन्छ। त्यो भएको हुनाले यो दुईवटा डिलिट गर्न जरुरी छैन, मैले डिलिट गरिनँ। ओके, हामीले के गरौँ त भन्दाखेरि यो दुईवटा जुन टेबल बनाएको छ यो बनायो, यो चाहिँ हामीले के गरौँ त डिलिट गरिदिउँ र यो एक्सेस लिस्टलाई डिलिट गरौँ। हामीले स्ट्याटिक राउटलाई छोडौँ, किनभने स्ट्याटिक राउट त हामीले राउटिङ गर्नै पर्छ, चाहिने नै हुन्छ। त म के गर्छु यसलाई डिलिट गर्नलाई कन्फिगर टर्मिनलमा जाउँ होइन त। अब त्यसपछि गएर चाहिँ हामीले कुनै पनि कमान्ड हटाउनलाई सिस्कोमा त नो भनेर अगाडि राख्नै पर्छ, बाँकी प्रायः कमान्ड के हो त त्यही नै हो। मैले के गरेँएको माथिको कमान्डलाई कपी गरेँ, यहाँ ल्याएर पेस्ट गरेँ, इन्टर गरेँ। हेर्नुहोस् के भन्छ यसले, पुल डिनेट युज क्यान नट डिस्ट्रोय भनेर भन्छ होइन। हाम्रो युजमै छ अरे यो डिनेट चाहिँ, त्यही भएर हामीले यसलाई डिस्ट्रोय गर्न मिल्दैन भनेर भन्यो है। एक्सेस लिस्ट डिलिट गरौँ, नो एक्सेस लिस्ट डिलिट भयो होइन। अब हाम्रो युजमा भएको जुन छ यो नेट चाहिँ अलरेडी युज भएको छ, यसलाई डिलिट गरौँ, नो। अब त्यसपछि गएर हामीले अब लास्टको चाहिँ डिलिट गरौँ, नो। आइपी नेट ओके ओके। अब हामी हेरौँ सो रन, ओके। अब हाम्रो आइपी क्लासेसमा हाम्रो नेटिङ यही हुन्थ्यो। यहाँ चाहिँ के छ त भन्दाखेरि खालि स्ट्याटिक राउट मात्र छ, हाम्रो एक्सेस लिस्ट पनि छैन होइन त। हाम्रो के भयो त भन्दाखेरि हामीले डिलिट गऱ्यौँ हामीसँग भएको डाइनामिक नेट। अब हामी स्ट्याटिक नेट कन्फिगर गरौँ, ठिक छ, स्ट्याटिक नेट कन्फिगर गरौँ। अब स्ट्याटिक नेट बेसिकली के को लागि त भन्दाखेरि इन्टरनेट एक्सेस गर्नको लागि हो। तपाईँको यो तपाईँको ल्यान्डलाई चाहिँ बाहिरबाट एक्सेस गर्नको लागि हामीले भनेर भन्दा पनि त्यो त होइन। हामीले खालि के हो त भन्दाखेरि स्ट्याटिक नेट स्ट्याटिक नेट होइन प्याट होइन, पोर्ट एड्रेस ट्रान्सलेसन भनेर भन्छ। हाम्रो रियल लाइफमा जुन हामीले घरमा इन्टरनेट युज गरिरहेको हुन्छौँ अथवा ल्याबमा अथवा हाम्रो अफिसमा इन्टरनेट गरिरहेको हुन्छौँ
हैन। हामीले के गर्ने हो त भन्दाखेरि प्याट अथवा ओभरलोडिङ गर्ने हो र हामीले ओभरलोडिङ हेर्दैछौँ। र ओभरलोडिङ के को लागि हो त भन्दाखेरि लोकल्ली तपाईँको जति पनि चाहिँ प्राइभेट आइपीहरू जति पनि छन् ती सबै आइपीहरूलाई चाहिँ के गर्ने हो त भन्दाखेरि एउटै राउट भएर हैन, एउटै पब्लिक आइपी भएर एउटै पब्लिक आइपीलाई ओभरलोड गराएर चाहिँ तपाईँको बाहिर चाहिँ के गरेको हुन्छ त भन्दाखेरि कम्युनिकेसन गराइरहेको हुन्छ। यो नै हाम्रो के हो त भन्दाखेरि सिनारियो भयो प्याटको। यो भनेको हाम्रो नेटवर्क एड्रेस ट्रान्सलेसनको थर्ड टाइप हो। तर अब यसलाई कतिले चाहिँ तपाईँको चाहिँ डाइनामिक नेटमै पनि राखिरहेको हुन्छ, तर यो एक हिसाबले भन्नुपर्दाखेरि डाइनामिक नेटको अलग खालको टाइप हो। ओके, अब कन्फिगर गरौँ। कन्फिगर टर्मिनल हामीले इन र आउट त डिफाइन गरिसकेको छ अघि हैन र। अघि हामीले के गरेछ त भन्दाखेरि यो इन्टरफेसलाई आउट भनेर राखिसकेको छ, हामीले गर्नै परेन। यो इन्टरफेसलाई अघि हामीले इन भनिसकेको छ, यो हाम्रो सिनारियो यहाँभित्रको हो, यो हाम्रो के हो त बाहिरको भयो, आउटसाइड भनेको यो आइएफसीसँगको हो, यो हाम्रो चाहिँ के भएको हो त भन्दाखेरि हाम्रो भित्रको लागि लाइनको लागि हो। यो हामीले अघि डिफाइन गरिसकेको छ, त्यही भएर यसलाई डिफाइन गर्नु जरुरी भएन हैन त। नाउ अब हामी अगाडि बढौँ। हामीले एक्सेस लिस्ट डिलिट गर्न नहुन्थ्यो है, एक्सेस लिस्ट डिलिट गरौँ, किन यसमा नि एक्सेस लिस्ट चाहिँ चाहिन्छ हैन। किन कुन ल्यान्डलाई चाहिँ हामीले चाहिँ कन्फिगर गर्ने भनेर भन्छ, त्यो चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। एक्सेस लिस्ट 1 परमिट गरौँ, अहिलेको जस्तै गरेर 172.19.0.0 को नेटवर्क छ हैन। यसको वाइल्ड कार्ड मार्क्स यो छ। यो एक्सेस लिस्ट हामीले बनायौँ हैन। यही अगाडि नै बनाउनु पर्छ भन्ने पनि छैन, पछि बनाउँदा पनि हुन्छ। अब तपाईँ के गर्नु त भन्दाखेरि आइपी नेट हैन इनसाइडै भयो, हामीले अहिले गरेको जस्तै गरी सोर्स लिस्ट अहिले पनि अहिलेकै गरे जस्तै भयो, हाम्रो एक्सेस लिस्टको भयो हैन। यसपछि गएर हामीले कहाँ एप्लाई गर्छौँ, अहिले पुल एप्लाई गऱ्यौँ, अघि हामीले पुल एप्लाई गरेको हो भने अब हामी इन्टरफेस स्पेसिफाई गर्छौँ। यही चाहिँ तपाईँको के छ भन्दाखेरि डिफ्रेन्ट छ हैन। हामीले पुल डिफाइन गऱ्यौँ, धेरैवटा आइपीको रेन्ज छ भनेदेखि त्यो डाइनामिक नेट भयो हैन। तपाईँ चाहिँ अब यहाँनिर इन्टरफेस भनेर डिफाइन गर्नुहुन्छ भने चाहिँ तपाईँ के हो त भन्दाखेरि सरी गाइज इन्टरफेस हैन त। अब तपाईँ कुन चाहिँ इन्टरफेस हो हैन, फास्ट इथरनेट, गिगाबिट इथरनेट, सिरियल, अब जे छ त्यही भनौँ न। अब हाम्रो केसमा के छ भन्दाखेरि गिगाबिट इथरनेट छ, गिगाबिट इथरनेट हो। यो चाहिँ बाहिर जाने है, यो बाहिर जाने हो इथरनेट चाहिँ, आउटको हो यो, कहाँबाट आउट हुने भन्ने कुरो हो यो गिगाबिट इथरनेट हैन। अब इथरनेटको चाहिँ नम्बर 0 देखि 9 भन्छ। अब भन्नाले हाम्रो नम्बर कुन हो त अहिले 0/0/0 हो। यसपछि गएर अब हामीले यो कमान्ड लास्टमा हाल्नुपर्ने हुन्छ नि, फेरि यो नगरी हुँदैन। ओभरलोड एन्ड आइपी एड्रेस ट्रान्सलेसन, यसले के गरिदिन्छ त अब ओभरलोड गराइदिन्छ। ठिक छ। अब हाम्रो क्यारेज रिटर्न सक्यो, यसपछि केही पनि छैन। बस भयो, तपाईँको यति नै हो। तपाईँको चाहिँ म्यापिङ गर्नुपर्ने कुरा भनेको यहाँभन्दा अरू केही पनि छैन। यसको सिनारियो यति हो। अब तपाईँको के गर्नु त भन्दाखेरि अब कुनै चाहिँ राउटरले पिङ गरेर हेरौँ, हामीसँग आइपी नेट त यहाँ इनेबल छँदैछ अहिले पनि। अब यो राउटरले पिङ गरेर हेरौँ, पिङ गरौँ 12.12.12.12 लाई ओके। एकचोटि कमान्ड रिभ्यू गरौँ है। ओभरअल आउटसाइड ठिक छ, इनसाइड ठिक छ। ए यहाँ 172 एक्सेस लिस्टमा गलत रहेछ नि त। ओके, कन्फिगर टर्मिनल नो एसिएल हटाइदिउँ, फेरि लगाऊ। फेरि हेरौँ अब
ओके पिङ कनेक्टिभिटी आयो यतापट्टि हाम्रो यसमा हेरौँ ट्रान्सलेटमा हेरौँ हैन त पिङ कनेक्टिभिटी यसबाट भयो हाम्रो कुन चाहिँ पिसी हो यो एउटा पिसीबाट भयो अर्को पिसीबाट पनि एकचोटि राखेर हेरौँ योबाट हैन योबाट हेरौँ डेस्कटप रन पिङ गरौँ के हो अब तपाईको यहाँनिर यहाँ हेरौँ अब तपाईको यो राउटरमा इन्ट्री आइरहेकै छैन अब ट्रान्सलेट भएको छ सोर्स यो भयो हैन तपाईको ट्रान्सलेट भएको 0.1 मा हो किन हाम्रो त्यही आइपी हो 3 मा पनि हैन त्यसपछि गएर चाहिँ 3 3 3 3 3 3 3 2 को छ कि छैन ओके 2 को पनि छ त्यही नै छ हो अब हामी के गरौँ एकचोटि सो आइपी नेट ट्रान्सलेसन गरेर हेर्नुस् त यहाँ हेर्नुस् है यहाँनिर तपाईको इनसाइड ग्लोबल यो भयो 1024 भयो हैन त इनसाइड लोकल यो भयो हैन त आउटसाइड लोकल यो भयो आउटसाइड ग्लोबल यो भयो यसरी चाहिँ हाम्रो यहाँ टेबलमा बसिरहेको छ है यो हाम्रो के भयो त भन्दाखेरि नेटको ट्रान्ज्याक्सन भयो अब हाम्रो कन्सेप्ट यही नै हो तपाईको अब तपाईले के गर्नुभयो त भन्दाखेरि मान्नुस् कि अब हाम्रो स्ट्याटिक पनि भइरहेकै छ के अरे अब तपाईको यहाँनिर अर्को कुनै चाहिँ सर्भरहरू कनेक्टेड गर्नुभयो मान्नुस् एउटा सर्भरै कनेक्ट गरौँ ल एउटा स्विच लगाउँ हैन त्यसपछि गएर एउटा सर्भर हामीले कनेक्टिभिटी गरौँ यहाँ हैन यो चाहिँ आइएसपी को साइडमा ठीक छ त्यसपछि गएर चाहिँ मैले यो सर्भरलाई यहाँ कनेक्टिभिटी गरेँ मैले मान्नुस् कि अब यो इन्टरफेसको आइपी कुन चाहिँ इन्टरफेस छ यो GI001 हैन त यो इन्टरफेसलाई फेरि कन्फिगर गरेँ यो आइएसपी को साइडमा है यो बेसिकली आइएसपी मा जो छ त्यसले गर्ने काम भयो कन्फिगर टर्मिनल GI इन्टरफेस GI001 गरेँ मैले आइपी एड्रेस 220.220.220.1 गरेँ 255.255.255.0 नो शटडाउन गरेँ ठीक छ तपाईले मैले त्यसपछि के गरेँ त यो सर्भरमा आइपी दिएँ अब यहाँ यतातिर मैले न्याट गर्दिनँ हैन वास्तवमा यसरी पब्लिक आइपी त हालिदैन अब अहिले सिनारियो त्यता देखाउनको लागि 220.220.220 यसको 2 राखेँ मैले हैन यसले 220.220.220.1 राखेँ मैले हो र यो सर्भरलाई मैले के गरेँ त भन्दाखेरि एचटीटीपी सर्भर बनाएँ ओके अलरेडी अनै छ यो एचटीटीपी सर्भर भयो हैन यो सर्भरले आफ्नो गेटवे पिङ चाहिँ गर्दैन पिङ 220.220.1 अभियसली पिङ गरिहाल्छ अब मैले के गर्छु मेरो ल्यान्डबाट त्यो सर्भरको कनेक्टिभिटी चेक गर्छु पिङ गरेँ 220.220.222 लाई ओके पिङ भयो किन पिङ भएको भन्दा हामीले स्ट्याटिक राउट पनि गरेको छ नि त त्यही भएर पिङ भएको हो हैन तपाईको यहाँनिर चाहिँ नेट टेबलमा हेर्नुस् एकचोटि फेरि हैन नेट टेबलमा हेर्नुस् त सोर्स हाम्रो 3 बाट पठायो यसले यहाँनिर चाहिँ के गर्छ त भन्दाखेरि गरेर डिफाइन गरेछ अब यसले रिटर्न ब्याक हुँदाखेरि के गर्छ 1 लाई रिटर्न ब्याक हुन्छ र पछि यसलाई दिन्छ हो यहाँनिर हेर्नुस् त अब फेरि 220 बाट रिटर्न भयो यहाँ आयो यसलाई दियो डेटा अब तपाईले नेट टेबल हेर्नुस् सो आइपी नेट ट्रान्ज्याक्सन हेर्नुस् त यहाँनिर डिफाइन भएको छ हैन तपाईको इनसाइड यो भइहाल्यो हैन तपाईको आउटसाइड चाहिँ ग्लोबल यो भयो आउटसाइड ग्लोबल भनेको आउटसाइड होस्टको आइपी एड्रेस भयो हैन त यसरी चाहिँ तपाईले के भयो त भन्दाखेरि डिफाइन गरेको छ अब मैले यहाँ बसेर चाहिँ के गर्न सक्छु त भन्दाखेरि यसको वेबसाइट ब्राउज गर्न सक्छु मैले त्यसको वेबसाइट ब्राउज गर्न सक्छु किन हामीले एचटीटीपीएस सर्भिस राखेको छ नि त एचटीटीपी अथवा एस दुईटै छ 220.220.220.2 हेर्नुस् त त्यहाँको वेबसाइट त्यो सर्भरको वेबसाइट हामीले ब्राउज गर्यौं के थ्रु त स्ट्याटिक नेटको सरी ओभरलोडिङको थ्रु प्याडको थ्रु अहिले पनि फेरि के भइराछ यहाँनिर तपाईको ट्रान्ज्याक्सन गइराछ ओके हामी क्लियर भएको नेटको हामीसँग च्याप्टर पनि हामीले द एन्ड गर्यौं है त भनेपछि नेट 3 किसिमको भयो हामीले स्ट्याटिक बेसिकली तपाईको चाहिँ कुनै पीसी लाई तपाईले चाहिँ पब्लिक आइपी दिनुपर्ने छ भने डाइरेक्टली पीसी लाई पब्लिक आइपी नदिएर अथवा कुनै सर्भर भन्नु पीसी लाई भन्दा नि
नदिएर हामीले के गर्छौँ राउटरमा बसेर ट्रान्सलेट गराउँछौँ त्यो नै हाम्रो के भयो भन्दाखेरि स्ट्याटिक आइपी भयो हैन त्यसपछि गएर तपाईको चाहिँ डाइनामिक स्ट्याटिक आइपी हैन स्ट्याटिक नेट भयो त्यस्तै डाइनामिक चाहिँ नेट जुन छ पुल पब्लिक आइपी एड्रेसको पुललाई तपाईले प्राइभेट आइपी एड्रेसको पुलसँग चाहिँ म्याच गराउनुहुन्छ भनेदेखि त्यो तपाईको के हो त डाइनामिक भयो र एउटा पब्लिक आइपी र तपाईको चाहिँ धेरैवटा चाहिँ तपाईको प्राइभेट आइपीहरु छ र त्यसलाई गराउनुहुन्छ भने चाहिँ के हो त भन्दाखेरि प्याड भयो हैन ओभरलोडिङ भयो ठीक छ एकदम ल आजलाई हामीले इन्ड गरौँ किनभने हामीले अर्को सुरु गर्न पनि भ्याउँदैनौँ ओके सर है त सन्डे भेटौँ ल फेरि थ्यांक यू सर थ्याङ्क यू सर हैव अ नाइस वीकेंड Thank you, sir. थ्याङ्क यू सर बाइ